इन्द्रेणी मनमा माया छ भन मेरो बाबा हो त्यसरी नभन हे किन पर हुँदै छेउ सानो म झै राम्रो हो भेटाए गाई खानु गाँठी कुरो कसैलाई थाहा छैन इन्द्रेणीमा हो म त्यसै आछैन कति राम्री हो मगरकी छोरी मायाको डोरी कसैलाई थाहा छैन इन्द्रेणीमा हो म त्यसै आछैन कति राम्री मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो प्यारो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो प्यारो मायाको डोरी तिमीलाई भेट्दा कस्तो भो मन रोकिला झैको भयो नि धड्कन भेट्नी रहर मनभरि पाल्दै खिमा भनी हो आको म हाम फाल्दै कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो प्यारो मायाको डोरी मनभरि पाल्दै खिमा भनी हो आको म हाम फाल्दै कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो प्यारो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो प्यारो मायाको डोरी हाम फाल्दै त आउँथ्यौ नि कहिले नि
कति राम्री मगर नि भेषमा तिम्रै निम्ति हो आइरहन्छु विशेष म कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी मगरकी भेषमा तिम्रै निम्ति हो आइरहन्छु विशेष म कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी हे खोज्या छौ क्या मन मुटु दिन त राम्रोसँगै हो बोल्थेनौ किन भन्छौ भने मन पेटा खोल्छु यही कमजोरी हो मेरो कम बोल्छु कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी मन पेटा खोल्छु यही कमजोरी हो मेरो कम बोल्छु कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी हे मेरो पनि छ मुटु खाइरा त धेरै बोल्दै खोहिन्छौ रे बाहिर त टाढा हुन्छौ न नजिक आउँछौ रेको कुरा हो नसुन चोट पाउँछौ कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी नजिक आउँछौ रेको कुरा हो नसुन चोट पाउँछौ कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी हे म भन्दा नि मान्छौ क्या लाज कम बोलेर हो भन्दैन काम काज जुनको त्यस्तै महत्त्व ताराको भन्छन् सबले हो घुसघुसे पाराको मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी ताराको भन्छन् सबले हो घुसघुसे पाराको कति राम्री हो मगरकी छोरी
क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी मनी कुरा सुनेको अरूको भर हुन्न रे हो खुसखुसेहरूको साथी पाए जहाँ पनि निस्किन्छौ तिमी फेरि हो दुनियाँ सजिस्किन्छौ कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी जहाँ पनि निस्किन्छौ तिमी फेरि हो दुनियाँ सजिस्किन्छौ कति राम्री हो मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी भौतारिन्थे म तिम्रो खोजीलाई आरोप नलाऊ हो म जस्तो सोझीलाई साह्रै सोझी मान्दिनौ झुक्न नि जानी छैनौ हो तातो भात फुक्न नि कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी मान्दिनौ झुक्न नि जानी छैनौ हो तातो भात फुक्न नि कति राम्री हो मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी भाकै कुरा खोल्दा नि मैले सोझी भइरहे हो हेर्का छन् सबैले पिरतीको सिमाना चेपेनी म तिम्रै हो अरूले हेपेनी कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी सिमाना चेपेनी म तिम्रै हो अरूले हेपेनी कति राम्री हो मगरकी छोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी कति राम्री हो मगरकी छोरी बाटो क्या हो मायाको डोरी दुई चार दिनमा म सोझी चिनाउला घुसघुसेले हो छन् हेप्दै हिँडाउला
तिमी टाढिँदै गए नि मन कञ्चन छ हो घुसघुसे भए नि कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी टाढिँदै गए नि मन कञ्चन छ हो घुसघुसे भए नि मगरकी छोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी यस्तो जग्गा जिस्केको कुरा हो मुखमा राम राम हो मुटुमा छुरा हो मनमा माया छ भने छ भन मेरो बाबा हो त्यसरी नभन कति राम्रो मगरकी मायाको छ भने छ भन मेरो बाबा हो त्यसरी नभन खुसी नै थियो तिमीमा मन हुँदा डरै लाग्छ हो घुसघुसे पण हुँदा एउटै रोजेन कोहीलाई टेरियो युके गाँसी हो तिम्रो मन फेरियो कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी कोहीलाई टेरियो युके गाँसी हो तिम्रो मन फेरियो कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी तिम्रो बरु बोलचालै सुस्तै हो जहाँ पुगे नि हो मेरो मन उस्तै हो वास्तै छैन यति याद गर्दा नि खिमा भन्दै हो लम्पसार पर्दा नि कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटोका हो मायाको डोरी यति याद गर्दा नि खिमा भन्दै हो लम्पसार पर्दा नि कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटोका
थरी थरी परिकार खाए नि मनमा तिमी हो बिस जानै आए नि मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी परिकार खाए मनमा तिमी हो बिस जानै आए नि कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी कति राम्री मगरकी छोरी मायाको डोरी खिमा तिमी हौ अब डर मुक्त कृष्णको नि हो राधा हुन प्रमुख त कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी हो अब डर मुक्त कृष्णको नि हो राधा हुन प्रमुख त कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी कति राम्री मगरकी छोरी मायाको डोरी तिमीले कुरा गरा हौ कस्तो मलाई के त चाहियो हो राम जस्तो मनको तिर्खाको सँग मेटाउली कलियुगमा हो के को राम भेटाउली कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी सँग मेटाउली कलियुगमा हो के को राम भेटाउली मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी कति राम्री मगरकी छोरी मायाको डोरी चोखो दिलमा पाउँछु कि बासा सबैके त हुँदैनन् एक नासा
किन पर हुँदै छेउ सानो म झै राम्रो हो भेटाए गाई खानु मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी हुँदै छेउ सानो म झै राम्रो हो भेटाए गाई खानु कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी चोखो दिल भई मायाले हेर न आफैमा खै हो गरेको हेर न रुखो बोल्छौ मेरो मन चुडाउँछ तिमलाई कुन चाहिँ हो गोथेले उडाउँछ मगरकी छोरी कति राम्री मगरकी छोरी मायाको डोरी मेरो मन चुडाउँछ तिमलाई कुन चाहिँ हो गोथेले उडाउँछ कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी इतिहासमा मेरै नाम लेखाउँछु राम जस्तो पै हो ल्याएर देखाउँछु चोखो माया पिरती लाउ अब धेरै गनगन हो नगर आउ अब कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी पिरती लाउ अब धेरै गनगन हो नगर आउ अब कति राम्री मगरकी छोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी कति राम्री मगरकी छोरी बाटो मायाको डोरी खन्न मन थियो मायाको सुरुङ सिद्धि गएको हो परेछौ गुरुङ दर्शकवृन्द, हामीले गाउँदा गाउँदै तारक बहादुर गुरुङ र उहाँको परिवार ती तीनजना आउनु भएको छ। उहाँलाई जोरदार ताली। अनि यता खगराज सापकोटा, प्रेम सापकोटा, समिया सापकोटा नानी यतापट्टि आएर निकै मुस्कान दिएर रमाइलो लिइराख्नु भएको छ भने पल्लो छेउमा तीनजना दाई चट्ट परेर
एकदम बिचको दाइ त अझ एकदम हंसमुखी हुनुहुँदो रहेछ निकै रमाइलो साथ आउनु भएको छ उहाँहरूलाई जोरदार ताली यतातिर मीरा रहेछन् उतातिर रुकु दुईटी देख्दा उस्तै उस्ता कसको दिलमा लुकु भएको छ होइन टीका कार्की लोक गौतम हरि पाण्डे तीन भाइ चट्ट लाएर त्यहाँ आउनु भएको छ र दुईटी दिदीको नाचमा उहाँहरू लट्ठै हुनु भएको छ पछाडिको यो दुईटी दिदीलाई जोरदार ताली रीता श्रेष्ठ राई र विष्णुमाया श्रेष्ठ उहाँहरू दुईटीलाई साँच्चै आउँदै काँक्रो बारी भयो म पुरस्कार यति धेरै दिन्थेँ भने चाहदिन्छु जोरदार र चिज भाइलाई धन्यवाद र खिमा बहिनीलाई धन्यवाद धेरै धेरै मिठो गीत गाउनुभयो आइएमई नेपाल ग्लोबल आइएमई बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोक सुशेली समूह अनि इन्द्राणी फुडल्यान्डलाई जोरदार ताली दिन्छौँ दर्शकवृन्द गीत सङ्गीतको मजेरी यो कार्यक्रम इन्द्राणी कहिले हामी बस्तीबाट त कहिले स्टुडियोबाट निकै रमाइलो गर्छौँ र यो लकडाउनको बेलामा पनि दूरी मेन्टेन गरेर हामीले कार्यक्रम चलाइरहेका छौँ र आज चिज भाइ र खिमा बहिनीको यो गीत सुनेर तपाईँहरू कतिले लाइक कमेन्ट र सब्सक्राइब गरिसक्नुभयो म भन्छु सेयर पनि गरिदिनुहोस् कार्यक्रमलाई विश्वभरि बनाउँछ यो कार्यक्रम कृष्ण कणेलको होइन यो कार्यक्रम सिङ्गो नेपालीको हो नेपाली समाजको हो म भोलि मर्न सक्छु कार्यक्रम रहनुपर्छ यसको सांस्कृतिक आयाम मात्र होइन समाजको सेवाको आयाम र एक्लै अर्कालाई पर्दाखेरि सघाउने आयाम वास्तवमा साँच्चै यसको अनमोल यात्राको सम्पत्ति हो जस्तो लाग्छ मलाई संसार जोडेको यो कार्यक्रम एबिसी इन्द्राणी समाजका सञ्चालक कृष्ण कणेलजी लगायत सम्पूर्ण इन्द्राणी टिमलाई म दावा शेर्पा र श्रीमती लहेकी शेर्पा र इन्द्राणीलाई सहयोग गर्ने हामी सबैको तर्फबाट नमस्कार कृष्णजी तपाईँको इन्द्राणी कार्यक्रम हरेक दिन हेर्दा एकदमै सबैले मन पराउने कार्यक्रम हो अहिले संसारभरि कोरोना भाइरसका कारण नेपालमा लकडाउनको कारण दुखी पीडितलाई तपाईँले दिनरात सहयोग गरेको देखेर मलाई पनि केही सहयोग गर्नुपर्छ भन्ने लागेर अमेरिकाको हवाईमा बसोबास गर्ने केही साथीभाइहरूसँग केही रकम पठाएको छु सहयोग रकम मेरो साथी एमबहादुर श्रेष्ठको नाममा पठाएको उहाँले दिनुहुनेछ सहयोग रकम युएसएस $705 नेपाली रुपियाँ 84,642 र स्नेही काखलाई 15,000 कपन आकाशे धारा बालगिरियालाई 10,000 पशुपतिका गाईलाई 5,000 इन्द्राणी व्यवस्थापनलाई 10,000 टिका सानोको बहिनीलाई 5,000 छत्रसाईको बहिनीलाई 5,000 37,642 कृष्णजी तपाईँले जस्तो समयमा छ त्यसलाई मिलाएर दिनुहोला धन्यवाद सहयोगी साथीहरू दावा शेर्पा लहेकी शेर्पा छोरा बुहारी छोरी ज्वाइँ सोलुखुम्बु दुधकुण्ड नगरपालिका 5 सल्लेरी निवासी हाल अमेरिकाको हवाईमा $303 श्रीमान श्रीमती दीप श्रेष्ठ दिपा श्रेष्ठ $150 हवाई युएसए श्रीमान श्रीमती दशरथ सिलवाल श्रीमान श्रीमती सीता सिलवाल तारकेश्वर लामबगर निवासी $101 यसै गरी श्रीमान श्रीमती प्रभा वज्राचार्य हाल हवाई अमेरिकाबाट $100 श्रीमान श्रीमती राम आले बिन्दिया आले हवाई अमेरिकाबाट $51 सबैले गरेर 84,642 खगेन्द्र विकको लागि 5,000 दिनुहोला अरू पीडितहरूलाई दिनुहोला 29,750 भन्नुभएको रहेछ उहाँलाई जोरदार ताली दिनु इन्द्राणी कार्यक्रममा सबैजनालाई उहाँले गर्नुभएको योगदानलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भन्न चाहन्छु धेरै धेरै रोगी छु बाबु दमको रोगी केही भए पनि त्यो जन्मदिनको शुभकामना चाहिँ अलिकति दान गरौँ कि भनेर हजुरको जन्मदिन कहिले हो 5 गते नि ए अस्ति नै मलाई फोन गर्ने हजुरले हो 5 गते मेरो जन्मदिन भने आज भाइहरूले आज कार्यक्रम हुन्छ आज आमा भन्नुभयो ए यही साउनको 5 गते हो फेरि मलाई धेरै रमाइलो छ कार्यक्रममा त बिहान बेलुकै 6 बजे आउँछ टुटन अलिक त्यो हाँसेको थाहा पाउँछु नि भीम भाइ यो 20,000 छ बाबु हजुर अनि 5,000 इन्द्राणी कार्यक्रमलाई हजुर 15,000 चाहिँ दुखी गरे हस् जोरदार ताली दिउँ जन्मदिनको उपलक्ष्यमा उहाँले 20,000 ल्याउनु भएको छ 5,000 इन्द्राणीलाई 15,000 दुखी गरिबलाई वास्तवमा नेपालका दुखी गरिब अप्ठ्यारोमा जिन्दगी बिताएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र प्रवासमा बसेकाले इन्द्राणीलाई यति गरेर सघाउनुहुन्छ इन्द्राणी घाम पानी त्रिखा भोक केही नभनिकन बस्तीमा सबभन्दा पहिला दुःखमा पुग्ने पनि इन्द्राणी हुन्छ म गर्वका साथ भन्छु तपाईँहरूलाई म ढोक गर्छु तपाईँको आयु 100 वर्ष होस् आज कृष्ण कणेल केही होइन पनि ठेस नलागोस् नहुँदा केही नधरोस् विशेष आवोस् बाबु तपाईँले भनेको चिताको कुरो सबै पुगोस्
धेरै धन्यवाद। आज यस इन्द्रेणी कार्यक्रममा सहभागी भई हामीहरूले सबै चन्दा सङ्कलन गरेर विदेश जापानमा बस्नुभएका हाम्रा दाजुभाइ इष्टमित्र भाइ भतिजाहरू सबैले फोन गर्नुहुन्थ्यो कहाँ दिने अङ्कल के गर्ने हामीले ल पैसा उठेको छ भन्दा नि कोही कसको हातमा पुग्यो कोही कसको हातमा पुग्यो त्यो पैसा पनि सदुपयोग भएन र अहिले पनि हामीलाई बेला मौकामा विदेशबाट खबर गर्नुहुन्छ कि यहाँको सबै समाचारहरू उहाँहरूले हेर्नुहुन्छ यस्तो पीडितलाई कहाँ गऱ्यो होला कसो मान्छेको सही हातमा पर्छ कि पर्दैन भन्दाखेरि हामीले एउटा बाटो हाम्रो कृष्ण कणेलजीले एबिसी न्युज इन्द्रेणी मार्फत उहाँले हामीलाई बाटो बनाइदिनु भएको छ। अब हामीलाई आउने ठाउँ पनि हामीले देखिसक्यौँ, यो ठाउँमा हामी सायद पहिलाचोटि नै आएको हो र आज हामीहरूले सबैको यहाँ नाम टिपेर पनि हाम्रो कृष्ण कणेलज्यूलाई हामीले हस्तान्तरण गर्नेछौँ, नाम टिपेर ल्याएका छौँ। 1 वर्षदेखि हाम्रो हरिबहादुर पाण्डेजीको छोरा नवीन पाण्डेजी काठमाडौँ सिभिल हस्पिटलमा क्यान्सर पीडित भएर उहाँले अनेक उपचार गराइराख्नु भएको छ। योभन्दा पहिला पनि हामीले तिहारको समयमा लगत्तै केही भैली खेलेर सबै उठाएर उहाँलाई केही हस्तान्तरण गरेका थियौँ। अब हामीले इन्द्रेणीसम्म त्यति बेलासम्म आउन पनि सकेनौँ, चाडबाड कुराले हतार पनि पर्यो। 2,12,005 रुपियाँ उठाएका छौँ। 1,50,000 नवीन पाण्डे बचाउ अभियानलाई हरिबहादुर पाण्डेजी उहाँको बुवा हुनुहुन्छ उहाँलाई हस्तान्तरण गरेको छौँ र 15,000 रुपियाँ इन्द्रेणी परिवारलाई र त्यसपछि बचेको पैसा नेपाल स्नेक काठलाई हामीले चाहिँ हस्तान्तरण गर्नेछौँ भन्दै कृष्ण कणेल लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ दाजु तपाईँलाई र उहाँहरूले खाइ नखाइ कमाएको पैसा नेपालमा अप्ठ्यारो परेकालाई पठाउनु भएको छ। देवबहादुर सापकोटा 100 गण्डकी नगरपालिका रिस्मी 9, कृष्ण सापकोटा रुपैयाँ 5,000 गण्डकी नगरपालिका रिस्मी 1, दण्डबहादुर सापकोटा 2,000 गैँडाकोट नवलपुर, केशव खरेल 5,000 भरतपुर चितवन, शिवलाल सापकोटा 5,000, त्यसै गरी अर्जुन ढकाल 2,000 गुलरिया बर्दिया, किरण जोशी 2,000 गढवाल भारत, किरण खरेल 5,000 मुनपा गुल्मी आम्चौर, त्यसै गरी कमल भण्डारी 3,000 सत्यवती खैरनी 5 गुल्मी, कमला भण्डारी 3,000 सत्यवती खैरनी गुल्मी, जीवन सापकोटा 1,000 मुनपा वामी गुल्मी, जीवन सापकोटा 1,000 उहाँको पनि उही हो, अमृत भण्डारी रुपैयाँ 3,000 मणिग्राम बुटोल, यसै गरी केशव राणा भाट 5,000 धारापानी चौतारा 3 अर्घा खाँची, सीताराम जोशी 5,000 गढवाल भारत, यसै गरी रविन्द्र सिंह 5,000 देहरादून भारत, टङ्क गैरे 10,000 मनपा यज्ञपुरी चितवन, रिता सापकोटा 2,000 गैँडाकोट 5 नवलपुर, हरिभक्त सापकोटा 10,000 नवलपुर गैँडाकोट 5, लक्ष्मी भक्त सापकोटा 5,000 गनपा 1 रिस्मी, सन्दीप सापकोटा 5,000 भरतपुर नपा बेलुवा चितवन, तिलक खत्री 3,000 मुनपा गुल्मी बडागाउँ, तारा सिंह 2,000 गढवाल भारत, तुल प्रसाद पुन 2,000 गनपा रिवा बागलुङ, त्यसै गरी तुल प्रसाद पुन गनपा रिघा बागलुङ 2,000, लेखनाथ अर्याल 5,000 मुनपा आँपचौर गुल्मी, विजय सापकोटा 2,000 गनपा 1 रिस्मी बागलुङ, विजय सापकोटा 2,000, रुकमाङ्गत खरेल 10,000 मुनपा आँपचौर गुल्मी, यामागुजी जापानिज 5,000 जापान नागासाकी क्यानमा बस्नुहुन्छ उहाँ, त्यसै गरी रामहरि सापकोटा 5,000 गैँडाकोट नवलपुर, एम कान्त सापकोटा 10,000 गैँडाकोट 5 नवलपुर, हरि भण्डारी 5,000 रूपाकोट रचता गुल्मी, पुरुषोत्तम सापकोटा 5,000 भनपा लङ्कु चितवन, यसै गरी कुलराज कणेल 10,000 डाँसीकोट गुल्मी हाल चितवन, यसै गरी दधिराम खरेल 10,000 मनपा कमलनगर चितवन, हरि अर्याल 10,000 कालिका नगर बुटौल, यसै गरी बाबुराम सापकोटा 5,000 गैँडाकोट 5 नवलपुर, विष्णु कणेल 10,000 गैँडाकोट 5 नवलपुर, समिया सापकोटा 1,005, जापानिज 1,90,000, नेपालीमा सटाइ गर्दा 2,11,000, 1,000 पछि थपियो 2,12,005 रुपियाँ यहाँ आएको रहेछ। यतिमध्ये उहाँले भनेअनुसार नवीन पाण्डेलाई हामी यहाँ 1,50,000 दिँदैछौँ। तपाईँ घर कहाँ भन्नुभयो अरे? भोजपुर कहाँ? त्यहाँ अरू कसैले थाहा पाएन तपाईँको छोरालाई? मेरो भोजपुर जिल्लाको
साथीहरूलाई मैले शेरधनलाई भने अहिले 40 लाख जति खर्च भयो, तै पनि छोरो नबाच्ने अवस्थामा छ। अब विष्णुमाया श्रेष्ठले 1000 दिनुभयो तपाईँलाई। किन राम्रो कान्छीमाया श्रेष्ठ। त्यो मेरो सरमेको सानो पसल छ। तारकेश्वर गुरुङ सरले रु 2000, सौभाग्यले 500, भोचुरवासी लगायत सबैले सहयोग गरिदिनु होला। म हार्दिक निवेदन गर्दछु। रु 47,005 रुपियाँ नेपाल इसै काखको बहिनीलाई। इन्द्राणी व्यवस्थापनको लागि रु 15,000 दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद। चिज गुरुङ र खिमा रक्का मगरको दोहोरीमा निकै रमाउनु भयो। कार्यक्रम इन्द्राणी हेरेर संसारभरि बस्नुभएका तपाईँ भगवान् रूपी दर्शकलाई इन्द्राणीको तर्फबाट हृदयदेखि पुनः सम्मान गर्दै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। विश्वव्यापी बनाइदिनु होला। र पछिल्लो समयमा हामी कोरोना पछाडि बाढी पीडित क्षेत्रमा गएका छौँ। साँच्चै भन्दा सिन्धुपाल्चोक र म्याग्दीमा गएको त्यो पहिरोमा पहिलोचोटि स्थलगत इन्द्राणी पुग्यो। सके तपाईँ सहयोग गर्नुहोला, नसके सेयर गरिदिनु होला। तपाईँको एक रुपियाँको हिसाब किताब गरेर हामी म्याग्दीमा पनि बिमा र मराङमा घर बनाउन जाने उद्देश्यका साथ हामीले अपिल गरेका छौँ। कहिले हावाहुरी, कहिले बाढी पहिरो, कहिले भूकम्प, हरेक ठाउँमा इन्द्राणी जान्छ। इन्द्राणीलाई पठाउने तपाईँहरूको विश्वास र आधार हो। त्यही भन्दै हामी सबै बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखी हुन्।